तपाईको सूचनाको प्रभाव बीजेएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य खबरहरू। देउवा तयार भएपछि मन्त्री परिषद पुनर्गठनको गृह कार्यमा प्रधानमन्त्री प्रचण्ड, राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन अघि सम्भव नभएको माओवादी नेताहरूको भनाई। काङ्ग्रेस सभापति देउवाले भने यो गठबन्धन सरकारको निरन्तरता रहन्छ। बाँसबारी जग्गाबारे मालपोतको फाइल झिकाउन अदालतको आदेश। अरुण चौधरीको चाँदबागले दायर गरेको रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार। चितवनमा बालिकाको मृत्यु शङ्कास्पद भन्दै नेभी सङ्घको प्रदर्शन, गृहमन्त्रीको राजीनामा माग। पोखरामा धरना, बलात्कारपछि हत्या घटना लुकाउने प्रपञ्च गरिएको आरोप। पर्वतबाट 35 तोला सुन र 11 लाख नगदसहित एकजना पक्राउ। लामो समयदेखि चोरी गर्दै आएको खुलासा। फेब्रुअरीमा भित्रिए 97,000 पर्यटक, 33% वृद्धि। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने तयारी। पाल्पाको रिब्दीकोट गाउँपालिकाद्वारा नियमित जाँड रक्सी सेवन गर्ने 5 दर्जन स्थानीयलाई सम्मान। 2 कम्पनीका 3 औषधि गुणस्तरीय भन्दै बिक्रीमा रोक। कुन औषधि छन् पुरै त्यसको जानकारी। चैत मसान्तभित्र विद्यालयमा पुस्तक पुग्ने जनक शिक्षा सामग्रीको दाबी। पोखराको सेती नदीमा माछा मार्न जाँदा बेपत्ता भएका लामाको शव 5 दिनपछि भेटियो। अन्नपूर्ण र मनासलु संरक्षण क्षेत्रको म्याद थप्ने निर्णय विरुद्ध गण्डकी प्रदेश सर्वोच्च जाने। 16वटा स्थानीय तहले गरे म्याद थप्ने सङ्घको निर्णय अस्वीकार। नाममा आपत्ति जनाउँदै सेन्सर बोर्डले रोक्यो फिल्म रङ्गेली। सेन्सर बोर्डमाथि फिल्म कर्मीहरूको आपत्ति। एक्समा अब सबैले अडियो र भिडियो कल गर्न पाउने सुविधाहरू सुरु। पहिलो चरणमा iOS प्रयोगकर्ताका लागि यो फिचर उपलब्ध। 2023 को पछिल्लो 3 महिनामा भारतको अर्थतन्त्र 8.4% बढ्यो। नाभियामाथि नेपालको रोमाञ्चक जित, फाइनल प्रवेशको सम्भावना जीवितै। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठनको गृह कार्य अगाडि बढाएका छन्। सत्ता गठबन्धनको सबैभन्दा ठूलो घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तयार भएपछि प्रधानमन्त्री प्रचण्डले तयारी थालेका हुन्। प्रधानमन्त्रीकै पहलमा कुरा अगाडि बढाएपछि शीर्ष तहमा मन्त्री परिषद पुनर्गठन गर्ने विषयमा सैद्धान्तिक, व्यवहारिक र नीतिगत सहमति बनिसकेको काङ्ग्रेस प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्माले बताएका छन्। उनले भने प्रधानमन्त्रीको मन्त्री परिषद पुनर्गठनको कुरा अगाडि बढाउनु भएको छ। अब हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीलाई सहयोग गर्ने कुरा भएको छ। अब कहिले गर्नुहुन्छ त्यो उहाँकै अधिकारको कुरा हो, तर गठबन्धनको सरकार भएकाले प्रधानमन्त्रीलाई सहयोग गर्ने भन्ने सैद्धान्तिक, व्यवहारिक र नीतिगत सहमति छ। दलका शीर्ष नेताहरूसँग कुरा गरेर उहाँले फैसला गर्नुहुनेछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन सरकारको निरन्तरता कायम रहने बताएका छन्। भरतपुर महानगरपालिकाको भ्रमण वर्षको उद्घाटन कार्यक्रममा बोल्दै सभापति देउवाले यस्तो बताएका हुन्। सभापति देउवाले गठबन्धन सरकार कायमै रहने र आगामी पर्यटन विकास यही सरकारले गर्ने पनि दाबी गरे। सभापति देउवाले भने यो गठबन्धन सरकारको निरन्तरता रहन्छ। यो सरकार पूर्ण रूपमा जान्छ र अर्थतन्त्रको विकासमा यही सरकारले काम गर्छ। महानगरको पर्यटन वर्ष उद्घाटनको कार्यक्रममा 4 पूर्व प्रधानमन्त्रीले राजनीतिक कुरा नबोले पनि देउवाले भने गठबन्धन सरकार निरन्तर अघि बढ्ने बताएका थिए। उनले पर्यटन अर्थतन्त्र सुधारको काममा सरकारले पूर्ण रूपमा काम गर्ने प्रतिबद्धता कार्यक्रममा नै जनाएका थिए। सर्वोच्च अदालतले बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको जग्गा सरकारको नाममा ल्याउने निर्णयको फाइल झिकाउन आदेश दिएको छ। सिजी चाँदबाग रेसिडेन्ट प्रणालीको नाममा रहेको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै अदालतले मालपोतको फाइल झिकाउने आदेश दिएको हो। मालपोत कार्यालय दिल्ली बजारले 24 माघमा च्याम्पियन फुटवेयर प्रणालीको नाममा दर्ता कायम रहेको जग्गा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको पत्र अनुसार सरकारका नाममा श्रेष्ठता अध्यावधि गरी ल्याउन भन्दै सञ्चालक समितिका सिजी चाँदबाग रेसिडेन्ट प्रणालीलाई पत्र काटेको थियो। सिआइबीले 18 फागुनमा च्याम्पियन फुटवेयर प्रणाली हालको सिजी चाँदबाग रेसिडेन्ट प्रणालीका सञ्चालक एवं शेयरधनी अरुण कुमार चौधरी, सञ्जय ठाकुर र तत्कालीन बाँसबारी छाला जुत्ता उद्योग कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापालाई पक्राउ गरेको थियो।
जनक शिक्षा सामग्री केन्द्रले आगामी चैत मसान्तभित्र बालबालिकाको पाठ्य पुस्तक विद्यालयमा पुर्याइसक्ने जनाएको छ। कक्षा 5 देखि 10 कक्षासम्मको पुस्तक प्रकाशन गरिरहेको जनक शिक्षाले धमाधम छपाईको काम गरिरहेको छ। कक्षा 5 देखि 10 कक्षासम्मका लागि आवश्यक 1,47,00,000 सेट पुस्तकमध्ये करिब 25 लाख मात्रै छपाई गर्न बाँकी रहेको केन्द्रीय कार्यालयले जनाएको छ। छपाई गर्न बाँकी रहेको पाठ्य पुस्तक 10 चैत्रभित्र सक्ने र 10 गतेबाटै प्रदेश बिक्री केन्द्रबाट बिक्री वितरण सुरु गर्ने तयारी भइरहेको केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिएका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिकाले नियमित जाँड रक्सी सेवन गर्ने 5 दर्जन स्थानीयलाई सम्मान गरेको छ। उनीहरूलाई कार्यालयमा बोलाएर पालिकाले एक-एकवटा पोसाकसहित रातो टिका र फुलमालाले सम्मान गरेको तस्बिरहरू यति बेला सामाजिक सञ्जालमा निकै भाइरल छन्। पालिकाले जाँड रक्सी सेवन गरेका उनीहरूलाई खराब बानी सुधार्न त्यसरी सम्मान गरेको हो। उनीहरूलाई मदिराको कुलतबाट छोडाउन व्यङ्ग्यात्मक रूपमा यस्तो कार्यक्रम ल्याएको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले बताएका छन्। जाँड रक्सी सेवनबाट धेरैको घरबार बिग्रिएको, परिवार लथालिङ्ग भएको, समाजमा दिनौँ कलह चर्केको र कम उमेरमै मृत्युको घटना बढ्दै गएको सन्दर्भमा पालिकाले फरक अभ्यास स्वरूप यस्तो कार्यक्रम गरेको हो। जाँड रक्सी खाएको कारणले उहाँहरूलाई सम्मान गरेका होइनौँ, जाँड रक्सीको कुलतबाट बाहिर निकाल्न, स्वास्थ्य चेतना दिन, परिवार र समाजप्रतिको दायित्व बोध गराउन व्यङ्ग्यात्मक रूपमा यो कार्यक्रम गरेका हुन् उनले भने। अध्यक्ष कार्कीले आफ्नै तलबबाट 30 घर परिवारलाई जनै 3500 का दरले निःशुल्क स्वास्थ्य बिमा गरिदिने घोषणा समेत गरेका छन्। कार्यक्रममा सहभागी अधिकांशले जाँड रक्सी छान्ने प्रतिबद्धता समेत जनाएका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिकाको यो जाँड रक्सी सेवन गर्ने 5 दर्जनलाई गरेको सम्मान कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। चितवनमा 13 वर्षीय बालिकाको मृत्यु प्रकरण शङ्कास्पद भएको भन्दै नेवी सङ्घ इतर पक्षले संसद भवन अगाडि प्रदर्शन गरेको छ। रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन स्कुलको कक्षा 8 मा पढ्ने बालिका होस्टेलमा शनिबार झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। बालिकाका आफन्तले विद्यालयका प्रिन्सिपल, भाइस प्रिन्सिपल र वार्डन विरुद्ध किटानी जाहेर दिएका छन्। बलात्कारपछि हत्या भएको आफन्तले जाहेरमा उल्लेख गरेका छन्। उनको बलात्कारपछि हत्या भएको भन्दै नेवी सङ्घका कार्यकर्ताले दोषीलाई लुकाउन खोजिएको भन्दै संसद भवन अगाडि विरोध जनाएका थिए। प्रदर्शनकारीले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा पनि मागेका छन्। प्रदर्शनको क्रममा प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको छ। पोखरामा पनि जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएका छन्। उनीहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि पठाएका छन्। विभिन्न जिल्लामा श्रृङ्खलाबद्ध रूपमा चोरी गर्ने 1 जनालाई पक्राउ गरेको छ। रोल्पा नगरपालिका 1 का भरत परियार पर्वतलाई कुस्मा नगरपालिका 9 कटुवा चौपारीबाट बिहिबार राति 2 बजे प्रहरीले पक्राउ गरेको हो। स्थानीय शर्मिला पौडेलले सञ्चालन गर्दै आएको आशिक एन्ड आशिका किराना पसलबाट 10,17,000 नगद 12,000 रुपियाँ बराबरको रिचार्ज कार्ड चोरी गर्दै गर्दा स्थानीयले परिवारलाई पक्राउ गरेका थिए। उनका साथबाट प्रहरीले 35 तोला 72 लाल सुन, 13,15,485 नगद, नेपाल टेलिकम एन्सेलका 42 थान रिचार्ज कार्ड बरामद गरेको छ। चोरी गर्ने परिवारको साथबाट 2 थान मोबाइल, नेपालको नक्सा 1 थान, नेपालको सडकको नक्सा 1 थान, हसिया 1 थान, निजको नागरिकता, वायरलेस CCTV क्यामेरा 1 थान, हार्ड डिस्क 1 थान र LED मोनिटर 1 थान बरामद गरिएको छ। त्यसैगरी चोर गर्न ह्याम्बर, स्क्रुड्राइभर, GI पाइप, टच, विभिन्न चाबीका झुप्पाहरू, चोरी गर्दा प्रयोग गर्ने ब्ल्याक क्याप, पन्जा, पावर ब्याङ्क, डिजिटल तौल मेसिन बरामद गरिएको प्रहरीले जनाएको छ। औषधि व्यवसाय विभागले लोमस फार्मास्युटिकल्स प्राली र फार्माको इन्स्टिट्युट लिमिटेडद्वारा उत्पादित औषधि न्यून गुणस्तरको फेला पारेको छ। लोमस फार्मास्युटिकल प्रालीको उत्पादित 2 प्रकारको औषधि न्यून गुणस्तरको फेला पारेको हो। विभागले 1 महिनाको अन्तरालमा लोमसका 4 प्रकारका औषधिमा न्यून गुणस्तर भएको जनाएको छ। प्रयोगशाला परीक्षणका क्रममा लोमसबाट उत्पादित मेट्रो सस्पेन्सन नामक मेट्रोनाडिजोल र हेल्माप्रेन नामक अबलेन्डाजोल 400 mg ट्याब्लेट न्यून गुणस्तरको पुष्टि भएको छ। न्यून गुणस्तरको पाइएपछि ती औषधि बिक्रीमा रोक लगाइएको विभागले जनाएको छ। मेट्रो सस्पेन्सेस नामक मेट्रोनिडालोजल औषधिको ब्याच नम्बर MTS 0123 मा र हेल्माप्रेन नामक अबलेन्डाजोल 400 mg ट्याब्लेटको ब्याच नम्बर HP 0122 मा न्यून गुणस्तर पाइएको विभागले जनाएको छ।
त्यसैगरी विभागले परीक्षणका क्रममा फर्माको इन्स्टिच्युट लिमिटेडद्वारा उत्पादित मेट्रोपी नामक मेट्रोनिडाजुल औषधि पनि न्यून गुणस्तरको भएको पुष्टि गरेको छ। सो औषधिको ब्याच नम्बर 22 र 01 न्यून गुणस्तरीय पाइएपछि बिक्रीमा रोक लगाइएको विभागले जनाएको छ। विभागका अनुसार बजार अनुगमनपछि शङ्का लागेर ती औषधिको नमुना परीक्षण गरिएको थियो। बजारमा पाइएका औषधि गुणस्तरहीन रहेको पुष्टि भएसँगै विभागले तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीले प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यहरूको संख्या घटाउनु पर्ने बताएका छन्। पोखरामा आयोजित पत्रकार सम्मेलनमा नेता केसीले देशको विकासका लागि सांसदहरूको संख्या घटाउनु पर्ने बताएका हुन्। प्रेस युनियन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता सिंहले अहिलेको समस्याहरूको समाधान गर्न कांग्रेसले नेतृत्व गर्नुपर्ने बेला आएको बताएका छन्। देशमा मन्त्री भएका नेताहरूको बोराका बोरा पैसा जम्मा गरेर राखेका छन् भन्ने भाष्य निर्माण गर्न खोजिएको छ। देशमा अराजकताको प्रयोग गर्न खोजिएको छ उनले भनेका छन्। समानुपातिकैको विरोध होइन, समानुपातिक प्रतिनिधित्व चाहिँ नि निर्वाचनैबाट गराउने व्यवस्था संविधानभित्र गर्न सकिन्छ। र अर्को चाहिँ नि अब भारतमा 18 देखि 25 लाख जनसङ्ख्याको एउटा संसद हुन्छ। हामीका केन्द्रीयदेखि सङ्घीय संसददेखि प्रदेश संसदको सङ्ख्या घटाउनेदेखि लिएर अरू विभिन्न पक्षहरू चाहिँ नि अहिलेका जुन छन् त्यसलाई सम्बोधन गर्न पनि काङ्ग्रेसले नेतृत्व लियोस् भन्ने दृष्टिकोण एउटा हो भने अहिलेको सबैभन्दा ठुलो जनताको चाहना अहिले वास्तवमा तपाईँहरू त पत्रकारहरू ग्रासरुट लेभलमा बसेर काम गर्नुहुन्छ। जनतामा निराशा, त्यो निराशा र असन्तुष्टि चाहिँ बिस्तारै अराजकतातिर विकसित भएर त्यो अराजकतालाई प्रयोग गर्न चाहिँ नि विद्रोहतिर उन्मुख गराउन विभिन्न शक्तिहरू चाहिँ नि लागेको परिस्थिति छ। त्यसलाई सम्बोधन गर्न विधिको शासन, सुशासन र सबैभन्दा त्यसको मूल जरो चाहिँ भ्रष्टाचार हो। अहिले आम रूपबाट नेपाली जनतालाई कार्यकर्तालाई के भाष्य तयार गरेर सुनाइएको छ भने सुनाइएको छ, हुन पनि सक्छ नहुन पनि सक्छ, म हो नै भन्दिनँ कि प्रत्येक अहिलेसम्म मन्त्री भएका र नेताहरूकोले बोराका बोरा चाहिँ नि पैसा चाहिँ नि कोठाई काम गरेर स्टोर बनाएर राखेको छ भन्ने भाष्य तयार गरेर छ, जनताका पुर्याएको छ, जनतालाई त्यो भ्रम छ। त्यस कारणले नेपाली काङ्ग्रेसले नेतृत्वमा यो एन्टी करप्सन मुभमेन्टलाई एउटा गति दिने त छँदैछ। त्यो सँगसँगै यो 1500 को नोट ब्यान गरेर नयाँ नीति लिनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मैले संसदमा 2 चोटि प्रस्तुत गरेँ। अस्ति भर्खर महासमिति पनि प्रस्तुतै गरे। नेपाल भ्रमणमा आएका पर्यटक 33% बढेका छन्। हवाई मार्ग हुँदै सन् 2024 को दोस्रो महिना फेब्रुअरीमा 97,426 पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार 2023 फेब्रुअरीमा 73,255 पर्यटकले नेपाल भ्रमण गरेका थिए। फेब्रुअरीमा सबैभन्दा धेरै भारतीय पर्यटक आएका छन्। भारतबाट 25,578 जना पर्यटक आएका छन्। यो गत महिनाको भन्दा 26.3% हिस्सा हो। चीनबाट 9,180 आएका छन्। त्यसैगरी प्रमुख पर्यटन बजार अमेरिकाबाट गत महिना 9,089 र बेलायतबाट 4,571 पर्यटक आएका छन्। त्यस्तै थाइल्यान्डबाट 4,779, बङ्गलादेशबाट 4,079, श्रीलङ्काबाट 3,684, अस्ट्रेलिया 2,976, म्यानमारबाट 2,921 र जोर्डनबाट 2,494 आएका छन्। पोखराको सेती नदीमा माछा मार्न जाने क्रममा सम्पर्कविहीन भएका मानबहादुर लामा मृत भेटिएका छन्। फागुन 13 गते साँझबाट सम्पर्कविहीन रहेका उनको शुक्रबार बिहान करिब 9:15 बजेको समयमा शव फेला परेको हो। तामाङको शव पोखरा 15 पटनेरी क्षेत्रको सेती नदीमा डुङ्गामा अड्किएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। तामाङ सेती नदीमा सम्पर्कविहीन हुँदा सँगै माछा मार्न गएका 3 जनाको सकुशल उद्धार भएको थियो भने 1 जना मृत भेटिएका थिए। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप र मनासलु संरक्षण क्षेत्र आयोजना व्यवस्थापनको जिम्मा सङ्घीय सरकारले फेरि 5 वर्षका लागि राष्ट्रिय प्रकृति संरक्षण कोष एनटीएनसीलाई नै दिएपछि गण्डकी प्रदेश सरकारले कानुनी उपचार खोज्ने भएको छ। पुस 5 गते बसेको सङ्घीय मन्त्री परिषदको बैठकले 2050 असार मसान्तसम्मका लागि एक्याप र एमक्यापको जिम्मेवारी कोषलाई सुम्पिने निर्णय गरेपछि सर्वोच्चमा गण्डकी प्रदेश सरकारले रिट हाल्ने तयारी गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, वन तथा वातावरण मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, राष्ट्रिय प्रकृति संरक्षण कोषको सचिवालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग एक्याप र एमक्यापलाई विपक्षी बनाएर प्रदेशले रिटको तयारी गरेको मुख्यमन्त्री सुरेन्द्रनाथ पाण्डेले बताएका छन्।
समुदायमा हस्तान्तरण गरे अवधारणासहित सुरु भएको एक्याप एमक्याप देश संहितामा गएपछि गण्डकी प्रदेश सरकारले मन्त्री परिषदको निर्णय गरेर पटक पटक व्यवस्थापनको जिम्मा दिन माग गरेको थियो। केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले फिल्म रङ्गेलीको शीर्षकमा आपत्ति जनाउँदै सेन्सर पासको प्रमाणपत्र दिन अस्वीकार गरेको छ। यस विषयमा विभिन्न कोणबाट टिक्का टिप्पणीहरू भइरहेका छन्। बोर्डका सदस्य एकदेव अधिकारीले शीर्षकको संवेदनशीलतालाई लिएर आफूले यस्तो कदम लिएको बताएका छन्। रङ्गेली नगरपालिकामा फिल्म खिचेकाले स्थानीय सरकारको सहमति छ कि छैन भनेर हामीले बुझ्न खोजेका हौँ। यसबारे छलफलकै क्रममा छौँ। छानबिन भएको थलोको सहमति पत्र ल्याएपछि मात्र उहाँहरूले प्रमाणपत्र पाउनुहुन्छ उनले भने। उनले फिल्मको विषयवस्तु र गुणस्तर भन्दा पनि शीर्षकप्रति आफूहरूको चासो रहेको बताएका छन्। सेन्सर बोर्डका अर्का सदस्य ऋषिराज आचार्यले ठाउँको संवेदनशीलतालाई लिएर आफूहरूले कमेन्ट पेपर खोजेको बताएका छन्। उनीहरूले सहमति गरेको भए सुटिङका लागि उनीहरूले लिएको अनुमति पत्र हामीलाई पेश गर्नुपर्छ। हाम्रो यो चासो उहाँहरूकै हितका लागि हो, आचार्यले भने। फिल्म राम्रै सन्देश दिने तरिकाले बनेको छ भन्ने प्रश्न हुँदैन, तर नराम्रो तरिकाले चित्रण गरिएको छ भने सम्बन्धित ठाउँको छविमा असर पर्न सक्छ। अब अन्तर्राष्ट्रिय समाचार। एलन मस्कले सोसल मिडिया प्लेटफर्म एक्सन साबिक ट्विटरका विषयमा एउटा निकै लोकप्रिय तथा बहुप्रतीक्षित घोषणा गरेका छन्। यो सँगै अब एक्सका सबै खाले प्रयोगकर्ताले अडियो तथा भिडियो कलिङ फिचरको प्रयोग गर्न पाउनेछन्। पहिलो यो फिचर केवल ब्लू टिक सकुशल प्रयोगकर्ताका लागि मात्र सीमित भएकोमा अब आम एक्स प्रयोगकर्ताहरूका लागि उपलब्ध हुनेछ। एक्स प्लेटफर्म इन्जिनियरिङ इनरिक व्यानागनले यसको घोषणा गरेका छन्। उनले भनेका छन्, हामीले गैर प्रिमियम प्रयोगकर्ताका लागि यसको सुरुवात गर्न गइरहेका छौँ। यसको अनुभव गर्नुहोस्। अब यसको सहयोगबाट प्रयोगकर्ताले जो कसैलाई पनि कल आदि गर्न सक्नेछ। यदि तपाईँकोमा यो फिचर अहिलेसम्म पुगेको छैन भने एक्स एप अपडेट गर्नुहोस्। त्यसो गर्दा पनि आएन भने केही समय पर्खनुहोस्। स्मरण रहोस्, एक्समा गत वर्ष अडियो तथा भिडियो कलिङ फिचर सुरु भएको थियो। पहिलो चरणमा आइओएस प्रयोगकर्ताका लागि फिचर उपलब्ध गराइएकोमा यही वर्षको सुरुवातबाट एन्ड्रोइड प्रयोगकर्ताका लागि पनि जारी गरिएको थियो। यद्यपि अहिलेसम्म केवल एक्सका प्रिमियर सब्सक्राइबमा मात्रै सीमित थियो। गत जनवरीले अन्त्यतिर एलन मस्कले फिचर आम स्तरमै लागू गर्ने सङ्केत गरिसकेका थिए। यद्यपि त्यसअघि केही परीक्षण गर्नुपर्नेमा उनको जोड थियो। सन् 2023 को पछिल्लो 3 महिनामा भारतको अर्थतन्त्र 8.4% बढेको छ। यो सँगै भारत एकपटक फेरि विश्वको सबैभन्दा तीव्र गतिमा अर्थतन्त्र वृद्धि हुने देश बनेको बीबीसीले जनाएको छ। भारतमा आम चुनाव हुन लागेको बेला यो तथ्याङ्क सार्वजनिक भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो तथ्याङ्कले देशको अर्थव्यवस्थाको शक्ति र क्षमतालाई देखाएको सामाजिक सञ्जाल मार्फत एक्समा लेखेका छन्। भारतले आउँदो केही वर्षमा जापान र जर्मनीलाई पछि पार्दै विश्वको तेस्रो ठुलो अर्थतन्त्र बन्ने प्रक्षेपण गरेका छन्। अर्थतन्त्रमा अपेक्षा गरे भन्दा राम्रो हुनुमा उत्पादन क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको खबरमा उल्लेख छ। भारतमा निजी उपभोगले देशको कुल ग्रास उत्पादन जीडीपीको 2/3 हिस्सा ओगटेको छ। अब खेल समाचार। त्रिदेशीय टी20 सिरिजको तेस्रो खेलमा नाभिया विरुद्ध नेपालले रोमाञ्चक जित दर्ता गरेको छ। 181 रनको लक्ष्य पछ्याएको नाभियाले पुरै ओभर खेल्दा 7 विकेट क्षतिमा 177 रन बनायो। आफ्नो तेस्रो खेलमा नेपालले नाभियालाई 3 रनले हराएको हो। जितसँगै नेपालले फाइनल प्रवेशको सम्भावना पनि जीवितै राखेको छ। कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारी पहिलो ब्याटिङको निम्ति पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 180 रन बनाएको थियो। जवाफी ब्याटिङमा उर्लिएको नाभियाले भने निर्धारित ओभरमा 7 विकेट गुमाएर 177 रन मात्र बनाउन सक्यो। नाभियालाई अन्तिम ओभरमा जितका लागि 12 रन चाहिएको थियो, तर करण केसीले कसिलो बोलिङ गर्दै 8 रन मात्र दिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्ति पाएको नेपालले कुशल मल्लको अर्धशतक मद्दतमा 20 ओभरमा 8 विकेट गुमाउँदै 180 रन बनाएको थियो। नेपालका लागि कुशल मल्लले अर्धशतकीय पारी खेलेका थिए। उनी 55 रनमा नट आउट रहे। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।